तर मेरो मम्मीको आँखाबाट आँसु झरेको दिनदेखि म यस्तो सोचे कि म पनि यस्तै गर्छु, म दुःख गर्छु भनेर नि म स्कुल पनि नपढेर म चाइनामा काम गर्न गएँ कि। मैले त्यति उहाँहरूलाई पनि मैले अब त्यस्तो भन्न मिल्दैन कि अब 5,000 कपडा 2,025 दिएको छ भन्न मिल्दैन कि। मैले पनि अब उहाँहरूको होला आफ्नै क्वालिटीको, उहाँहरूको होला आफ्नै ठाउँमा होइन, उहाँहरूले कसरी ल्याउनु भएको उहाँहरूको आफ्नै ठाउँमा होला। मैले गएर बुझेको पनि छैन। जस अब आफूले चाहिँ अब मैले चाहिँ अब आफ्नै ठाउँबाट ल्याएँ, आफ्नै ठाउँमा खोलिरहेको छ, आफ्नै म छु होइन। अब त्यसको लागि चाहिँ अब म चाहिँ त्यस्तै भन्न सक्दिनँ कि उहाँहरूलाई नि, म अब नराम्रो चाहिँ भन्न सक्दिनँ। यस्तो भन्ने अब कि त दुःख पढेर यस्तो सोच्नु हुँदो रहेछ कि त भने अब धेरै पढेर यस्तो हुँदो रहेछ होइन। हुन त म अब पढाइ लेखाइ नि म त्यति छैन, म चाहिँ धेरै दुःख पढेर नै दुःख भएर नि अब यो ठाउँसम्म पुगेको। अब 5-6 घन्टा हिँडेर जानु पर्थ्यो पढ्न पनि। अब मम्मीहरू पनि धेरै दुःख थियो नि त पहिला। अब त्यस्तै दुःखले गर्दाखेरि त्यही दुःखको कुरा सम्झिँदाखेरि अहिले म जति दुःख गर्छु नि म त्यही पहिलाको दुःख सम्झिँदा चाहिँ म यस्तो काम गर्छु कि। नेपालमै बस्छु, आफ्नै नेपालमै आफ्नै नेपालै राम्रो छ। अब हुन त जति पनि अब हामी देश विदेश जान्छौँ होइन, तर गयो भने अब धेरै याद आउँछ कि आफ्नो नेपालको। अब म चाइना गइरहे पनि अब मेरो कामले म जान्छु, तर म नेपालै बसेर अझ यो कामलाई राम्रोसँग बढाउँ, अझ राम्रो गरौँ भन्ने सोच छ। नमस्कार, PNP Khabar.com को अफिसियल युट्युब च्यानल PNP Media Pvt. Ltd. मा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यस च्यानल मार्फत हामीले तपाईहरूलाई विभिन्न समस्या आन्तरिक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिलो प्राप्त गर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब र सब्स्क्राइब सँगसँगै बेल बटनलाई पनि क्लिक गर्नुहोला। धेरै पहिला हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ चाइना विवी क्लोदिङ, यहाँहरूलाई पनि स्मरण होला र तपाईहरूले त्यो भिडियो हेरिसके पश्चात धेरै कमेन्टहरू पनि गर्नुभएको थियो। पेमछोकी शेर्पा चाइना विवी क्लोदिङको सञ्चालिका हुनुहुन्छ। उहाँले गर्नुभएको काम एकदमै प्रशंसाजनक र उदाहरणीय पनि बनेको छ र धेरैले आफ्नो कौतूहलता प्रस्तुत गर्दै कमेन्टमा आफ्नो विचार पनि प्रस्तुत गर्नुभएको छ। हामी त्यही विचारलाई आज पेमछोकी शेर्पाजीसँग कुराकानी गर्ने क्रममा छौँ। त्यो विचारको बारेमा के भन्नुहुन्छ त उहाँले यसै विषयमा रहेर र उहाँको थप बिजनेस उहाँले थप्नु भएको छ, आफ्नो बिजनेसमा केही सामानहरू पनि थप्नु भएको छ। यसै विषयसँग रहेर हामी पेमछोकीजीसँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर नमस्ते। केमा व्यस्त हुनुहुन्छ अहिले? हजुर अलिअलि हल्का बिजी छु बाहिरतिरको कामले। व्यवसायकै कुरा गरौँ, व्यवसाय व्यापार चाहिँ कस्तो हुँदैछ तपाईँको? अब अहिले ठिकठिकै छ, ठिकै छ भन्नु पर्ला। अब यस्तो अब व्यापारै छैन भन्न नि मिल्दैन, अब छ भन्न नि मिल्दैन, ठिकै छ। ओके, मिडियममा छ। हजुर हजुर। अहिले धेरै सामानहरू थप्नु भएको रहेछ, हामीले जानकारी पायौँ। तपाईँले अहिले पाउने पसलमा पाउने सामानहरू भन्नुपर्दा चाहिँ के पाइन्छ चाइना विवी क्लोदिङमा हाल? हजुर अहिले भन्नुपर्दा अब बच्चाको डलहरू, बच्चाको कपडा, अब लेडिज ब्याग, जेन्ट्स ब्यागहरू, अनि अब लेडिज जुत्ता, लेडिज अब कपडाहरू सबै पहिलाको जस्तै। त्यसमा अहिले थपेको भन्ने त्यही जुत्ता छ, अनि त्यसपछि अब त्यही भाँडाकुँडा अलिअलि छ, अनि त्यही डलहरू थपिएको छ अहिले। हजुर, आज विशेष हामी कमेन्टको बारेमा कुराकानी गर्ने क्रममा छौँ होइन, र पहिला 500को रेटमा भएको जति पनि सामानहरू थियो अहिले 600 भएको छ। यो चाहिँ धेरै साथीहरूको जिज्ञासा पनि हो, कसरी भयो, किन चाहिँ अलिकति रेट हाई भयो? अरू पसल जस्तै अब यो रेट हाई गर्दै लाने हो कि होइन, पहिला चाहिँ हामीलाई अलिकति सस्तोमा दियो पछि चाहिँ अब महँगो गर्दै लाने हो कि भन्ने पनि छ, के भन्नुहुन्छ? हजुर त्यस्तो होइन कि त अहिले अब भन्सार धेरै नै महँगो छ होइन। अब उहाँहरूलाई थाहा छैन, अब सामान ल्याउने अब उहाँहरूलाई चाहिँ थाहा हुनुहुन्छ होला होइन। भन्सार धेरै अब महँगो भएको हुनाले चाहिँ अब 600 बनाएको हो। अब हाम्रो भन्सार घटेर पहिलाकै जस्तो लेभलमा आयो भने अब हामी 500मै दिन सकिन्छौँ, किनकि अब अहिले बढाएको धेरै पनि भएको छैन, 3-4 महिना भयो। 3-4 महिनादेखि नै अब भन्सार धेरै महँगो भएको हुनाले चाहिँ हामीले 600मा दिएको। अलिकति 500मा चाहिँ अलिकति आफैलाई पनि गाह्रो पर्ने भएकोले र भन्सार बढी पर्यो। हजुर अहिले खासै भन्नुपर्दा हामीलाई 600मा पनि अब धेरै गाह्रो छ, तर पनि अब हामीले 81 अब धेरै बढाउन सकिँदैन होइन। अब कस्टमरलाई फर्स्टमा 500मा दिइसकेपछि अब अहिले पनि कति कस्टमरले भन्छ किन 600 भयो भन्ने कुराहरू हुन्छ होइन। तर अब भन्सार धेरै महँगो भएको हुनाले चाहिँ अब 600देखि चाहिँ अब बढ्ने चाहिँ हुँदैन, अब गर्न चाहिँ सम्भव छ। ओके, म कमेन्टबाट सुरुवात गर्न चाहन्छु आजमा। अहिले चाहिँ होइन साथीले लेख्नु भएको छ कि अब नेपालमा एउटा फ्याक्ट्री खोल्नु पर्यो। तपाईले भन्नुभएको थियो कि चाइनामा चाहिँ हाम्रो फ्याक्ट्री छ, हामी त्यहीबाट कपडा ल्याउँछौँ हैन। उहाँले चाहिँ त्यही भन्नुभएको छ नेपालमा एउटा फ्याक्ट्री खोल्नु पर्यो जसले गर्दा चाहिँ नेपालमा पनि रोजगारको अवस्था चाहिँ सिर्जना हुन्थ्यो, आम नेपालीले पनि एउटा रोजगार हुन्छ नि पाउँथ्यो भन्नुभएको छ। के भन्नुहुन्छ? हजुर, त्यसको लागि कमेडीको लागि पहिला सुरुमा म धेरै सबै साथीभाइहरूलाई हैन दाजु दिदीबहिनीहरूलाई सरी भन्न चाहन्छु, मैले हेर्न भ्याइएन हैन। तर मैले एउटा दुईवटा कमेडी चाहिँ हेरेँ, तर सबै कमेडी हेर्न मैले भ्याइएन। त्यसको लागि फ्याक्ट्रीको कुरा भन्नुपर्दाखेरि अब बिस्तारै गर्दै जाउँ, हेरौँ पछि हुने सम्भव नै हुन्छ। अब अहिले अब एकासी सबै कुरा अब मैले नेपालमै गर्छु भन्न चाहिँ सकिँदैन। सम्भवतः तपाईँले हामी यतिखेर साधु बाटोमा छौँ तर भक्तपुरमा खोल्नु भएको छ, गौशालामा खोल्नु भएको छ। हाल नेपालभरि कतिवटा होला चाइना बेबी क्लोदिङ? हजुर, अहिले तत्कालै चाहिँ नि अब हेरेको ठाउँहरू चाहिँ अब त्यही कमेडी दुई तिनवटा कमेडी चाहिँ मैले हेर्न भ्यायो होइन। अब यता हेटौँडाबाट पोखराबाट अब त्यहाँ चाहिँ म पुगे नै, अब अरू ठाउँमा चाहिँ म अहिले पुग्न भएको छैन। अब हेर्दै जाउँ, अब तत्कालै धेरै खुलिने भन्दा जम्मा काठमाडौँ बेलेर काठमाडौँ बाहिर गर्दाखेरि जम्मा 15वटा जति चाहिँ सम्भव छ अहिले, अहिले सम्भव छ। धेरै साथीहरूले चाहिँ होइन कमेन्टमा लेख्नु भएको छ अब अलिकति दुर्गम ठाउँ हुन्छ नि, विकट ठाउँ जहाँ चाहिँ राम्रो पसलहरू पुगेको छैन, यस्तो व्यवसायहरू फस्टाउन सकेको छैन, त्यहाँ चाहिँ आउनुहोस् हामी सपोर्ट गर्छौँ भन्नुभएको छ। जस्तो कि खोटाङ हेटौँडा पनि तपाईँले भन्नुभयो, दमक सिन्धुपाल्चोक जस्तो ठाउँमा चाहिँ खोलिदिनु भयो भने हाम्रो लागि अझै सहज हुन्छ भन्नुभएको छ। के भन्नुहुन्छ? हजुर, त्यहाँ चाहिँ अब अहिले तत्कालै म जान भ्याएको ठाउँ चाहिँ अब हेटौँडा पोखरा होइन, अब नारायणटार त्यही नारायणघाट नारायणटार होइन, अब त्यो 3-4 ठाउँमा भ्याइयो होइन। अब अहिले चाहिँ नै अब भ्याएको छैन, अब बिस्तारै जान्छु। जस तपाईँको प्लानिङमा चाहिँ बिस्तारै बिस्तारै नेपालभरि नै खोल्ने चाहिँ योजना छ? हजुर, अब सबैजनालाई अब हामी सबैले सपोर्ट हुन्छ भने राम्रो हुन्छ भने होइन अब हामी खोल्छौँ भन्ने हिसाब छ। अर्को कमेन्ट चाहिँ नेपाल सरकारले यस्तो असल व्यापारीलाई पुरस्कार दिनुपर्छ, नेपालको विभिन्न ठाउँमा कपडा पसल गर्ने 500को कपडा 2000मा बेच्ने गर्छन्, 300कोलाई 1100मा बेच्ने गर्छन् भन्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ? हजुर, अब त्यो विषयमा चाहिँ के भन्न चाहन्छु भने अब मैले त्यति उहाँहरूलाई पनि मैले अब त्यस्तो भन्न मिल्दैन कि अब 500 कपडा 2000-2500मा दिएको छ भन्न मिल्दैन कि मैले पनि। अब उहाँहरूको होला आफ्नै क्वालिटीको, उहाँहरूको होला आफ्नै ठाउँमा होइन, उहाँहरूले कसरी ल्याउनु भएको उहाँहरूको आफ्नै ठाउँमा होला, मैले गएर बुझेको पनि छैन। जस अब आफूले चाहिँ अब मैले चाहिँ अब आफ्नै ठाउँबाट ल्याएँ, आफ्नै ठाउँमा खोलिरहेको छ, आफ्नै ठाउँमा छु होइन। अब त्यसको लागि चाहिँ अब म चाहिँ त्यस्तै भन्न सक्दिनँ कि उहाँहरूलाई नि म अब नराम्रो चाहिँ भन्न सक्दिनँ। जसले जस्तो अवस्थामा बेचे पनि मैले आफ्नो तरिकाले सहजै पारामा बेचिरहेको छु भन्नु। हजुर, अब आफ्नै पाराले बेचिरहेको छु होइन, उहाँहरूको आफ्नै पाराले बिजनेस गर्नुहुन्छ होला, त्यो मलाई अब थाहा छैन, उहाँहरूको छुट्टै कुरा हो। त्यसैले अब मैले उहाँहरूले चाहिँ अब त्यस्तो केही सोचेको छैन, अब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो हिसाबले जाने हो। धेरै साथीहरूलाई चाहिँ अब यो चाइना वेभिङ क्लोदिङ छ एकदम सस्तोमा राम्रो क्वालिटीको लुगाहरू पाइन्छ भन्ने छ होइन, तर कुन ठाउँमा छ एक्ज्याक्टली थाहा छैन। लोकेसन पनि धेरैले सोध्नु भएको छ, तपाईँले अहिलेसम्म खोल्नु भएको लोकेसन तपाईँले बताइदिँदा चाहिँ के भन्नुहुन्छ, कसरी बताउनुहुन्छ? हजुर, ठिकै छ बताउँदाखेरि। अब हाम्रो बनेपामा छ होइन, अब यही सूर्यबिनामा छ एक ठाउँ, अब गौशालामा, बौद्धमा, अनि अब साधुभुटे ए भइहाल्यो। अनि अहिले चाहिँ नयाँ भर्खरै खुलेको छ यता नारायणटारमा, बौद्ध जोरपाटी यता नारायणटारमा छ, अनि अहिले हेटौँडामा। हजुर, अब पोखरामा चाहिँ खुलिया छैन अहिले चाहिँ, अब तत्कालै 1-2 महिना लाग्छ होला खुल्नलाई, अहिले चाहिँ यति ठाउँ मात्रै छ। अर्को साथी लेख्नु भएको छ कि कुरा सही हो, दरबार मार्ग र ठुलाठुलो मलहरूमा चाहिँ एकदम सपिङ गर्न गाह्रो छ, हामीलाई चाहिँ यस्तो पसल खोलेकोमा चाहिँ एकदमै राम्रो भएको छ, सबैजना एकदम खुसी छौँ भन्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई? हजुर, उहाँ धेरै धेरै धन्यवाद उहाँलाई होइन। मैले त्यो कमेन्ट हेर्न पनि भ्याइएन, अब फर्स्टमा म सबैजनालाई सरी भन्छु। त्यसको लागि अब दरबारमार्गमा हुँदा म पनि अब छिरेको त छैन, अहिलेसम्म गएको त छैन, त्यहाँ कस्तो हिसाबको छ, के तरिकाले छ त्यो त मलाई पनि थाहा छैन। अब उहाँहरूले हेर्नु भयो होला होइन, अब उहाँहरूले हेर्नु भयो होला यहाँ र त्यहाँ सेम छ कि न छैन त्यो मलाई पनि थाहा छैन कि, त्यही भएर सरी यसको लागि। अर्को साथी लेख्नु भएको छ होइन, जुनै देशमा नै चाइनाको सामान नै बढी हुन्छ, विदेशतिर नै चाइनाको सामान युज हुन्छ, गुड जब सिस भन्नुभएको छ। हजुर, थ्याङ्क यू त्यसको लागि। धेरै देशहरूमा चाहिँ अब के हुन्छ भने चाइनाको सामान अलिकति क्वालिटी लेस हुन्छ भनेर चाहिँ उहाँले चाहिँ खास चाइनाको सामान धेरै देशमा युज गरिन्छ, सो यो चाहिँ क्वालिटी लेस छैन, क्वालिटीकै छ भन्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई, के एन्सर दिनुहुन्छ? हजुर, अब त्यस्तै भन्नुपर्दा अब चाइनामा धेरै कपडा अब नराम्रो पनि हुन्छ राम्रो पनि हुन्छ, धेरै यस्तो डपिङ पनि आउँछ होइन। अब त्यो उहाँहरुको छुट्टै ठाउँमा उहाँहरुले कसरी ल्याएर बेच्नुहुन्छ उहाँहरुले बेच्छ होला। त्यो त मैले बाहिरबाट सामान उठाएको छैन, अब मलाई पनि थाहा छैन। अब यो त हाम्रो आफ्नै ठाउँबाट लिएर आएको हैन, बाहिर चाहिँ अब कुन हिसाबले कसरी आउँछ त्यो चाहिँ मलाई त्यति थाहा छैन। अर्को साथी लेख्नु भएको छ कि हौ सिस्टर, तिमी र म मिलेर धरानमा र केटीएममा कपडाको दोकान खोलौं, कसले भन्दो रहेछ क्लोज गर पनि हेर्छु भन्नु भएको छ। लास्ट टाइम चाहिँ तपाईलाई अलिकति धम्कीपूर्ण हैन पसल किन खोलेको, हाम्रो बिजनेस सुकायो भन्ने खालको जुन धम्की दिइरहनु भएको थियो त्यसको लागि उहाँले यो कमेन्ट गर्नु भएको छ। र के यो चाहिँ मेरो पर्सनल क्वेसन, कतिको सम्भव छ तपाईँ र यहाँको व्यापारी मिलेर यस्तो पसल सञ्चालन गर्न कतिको सम्भव छ? हजुर त्यो सम्भवै छ। अब उहाँहरू अब हामीहरू मिलेर चाहिँ अब त्यहाँ खोल्ने हो भने होइन, त्यो चाहिँ धेरै राम्रो कुरा। अब मलाई पनि अब सपोर्ट हुन्छ होइन, मैले पनि त्यहाँ अब फर्स्टमा जुनै पनि ठाउँमा जाँदा कुनै मान्छे चिनेको हुँदैन, कुनै मान्छे अब फर्स्टमा चिनेको हुँदैन होइन। अब म हेटौँडा जाँदा पनि म अब यही कमेन्टले नै त्यहाँसम्म पुगेँ, पोखाएर पनि म अब यही कमेन्टको फोन नम्बर रहेछ होइन, फोन गरेर त्यहाँसम्म पुगेँ। अब यो पनि सम्भव छ। जो चाहिँ तपाईँसँग मिलेर पार्टनरसिपमा चाहिँ व्यापार गर्न चाहनुहुन्छ, यो बिजनेस गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई? हजुर यसको लागि अब अहिलेसम्म त अब हामी तीनजना छौँ होइन, अब म एक्लैले भनेर पनि हुँदैन। अब हामी अब सल्लाह हुनुपर्छ, अब सल्लाह भएर अब हुने सम्भव छ, यसमा पनि सम्भव चाहिँ छ। हजुर हजुर। अर्को साथी लेख्नु भएको छ, यति सानो उमेरमा यति राम्रो कुरा सोच्नु अति राम्रो कुरा हो। मान्छे सोचबाट बुद्धिमान हुन्छ र सोच नीच भए खत्तम पनि हुन्छ। सो बेस्ट अफ लक बहिनी, तपाईँको सोच उच्च छ, प्रगति गर्नुहोस् भन्नुभएको छ। हजुर धन्यवाद यसको लागि। तर अब सोच चाहिँ कस्तो भन्ने, अब कि त दुःख पढेर यस्तो सोच्नु हुँदो रहेछ कि त भने अब धेरै पढेर यस्तो हुँदो रहेछ होइन। हुन त म अब पढाइ लेखाइ पनि म त्यति छैन, म चाहिँ धेरै दुःख पढेर नै दुःख भएर नै अब यो ठाउँसम्म पुगेको। लास्ट टाइम पनि हामीले हुन त तपाईँको दुःखको कुरा गरेका नै थियौँ होइन, फेरि पनि म सोध्न चाहन्छु, जो साथीहरूले भर्खरै मात्र यो नयाँ एपिसोड हेर्दै हुनुहुन्छ, तपाईँको भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको दुःखहरू मलाई यस्तो परेको थियो भन्ने खालको हुन्छ नि, त्यो सुनाउँदा तपाईँ विगतका कुराहरू कसरी सम्झिनुहुन्छ? हजुर म अझै पनि त्यस्तै हो कि अब धेरै दुःखको कुरा सम्झिँदा अब एक्लै पनि रुँदै पनि हिँड्छु कि, अब भनौँ न धेरै दुःखको कुराहरू छ क्या, भनेरै नै अब सकिँदैन कि। मान्छेहरू देख्दा त अब व्यापार गरेर कतिवटा पसल छ होइन, एकदमै स्ट्यान्डर्ड होला भन्ने पनि सोच्नुहुन्छ कि, तपाईँ चाहिँ व्यक्तिगत रूपमा त्यस्तो सोच्ने व्यक्तिहरूको लागि के भन्नुहुन्छ? हजुर म त्यस्तो स्ट्यान्डर्ड पनि होइन, म होइन अब त्यस्तो नराम्रो केही पनि छैन कि ममा। ममा के छ भने अब सानैदेखि धेरै दुःख भयो होइन, अब सानैबाट हामी स्कुल जाँदा पनि अब हुन त म धेरै पढेन, म पढेँ भने अब 5 क्लाससम्म पढेँ नेपालमा। अब धेरै दुःख र मेहनतले पढेँ, अब 5-6 घन्टा हिँडेर जानु पर्थ्यो पढ्न पनि। अब मम्मीहरू पनि धेरै दुःख थियो नि त पहिला, अब त्यस्तै दुःखले गर्दाखेरि त्यही दुःखको कुरा सम्झिँदाखेरि अहिले म जति दुःख गर्छु नि, म त्यही पहिलाको दुःख सम्झिँदा चाहिँ म यस्तो काम गर्छु कि। पहिलाको दुःख अब अहिले सुखमा परिणत भएको छ र अरूले पनि यस्तो दुःख नपाओस् भन्ने तपाईँको चाहना? हजुर हजुर धेरै नै, त्यो त म धेरै नै सोध्छु कि, म अब हरेक मान्छेहरूलाई नै सोध्छु त्यस्तो। त अब हुन त मैले तर पनि सानै उमेर छ होइन, तर पनि मैले अब हामी गाउँमा बसेको थिएँ पहिला होइन, गाउँमा बस्दाखेरि अब काठमाडौँ कस्तो छ भने पनि मलाई थाहा थिएन। जब म यो बिजनेस लाइनमा लागेँ नि त्यहाँदेखि मात्रै म काठमाडौँ छिरेँ कि। पहिला म काठमाडौँ भन्ने कस्तो छ भन्ने ठाउँ थाहा नभएको मान्छे। अब मेरो मम्मी धेरै दुःख गर्नुहुन्थ्यो, मम्मीको कारणले मेरो मम्मीको दुःख देख्दा, मम्मी रुँदाखेरि त्यो दुःखहरू सम्झेर अहिले आफूले दुःख गर्दाखेरि के जस्तो लाग्दैन कि। अहिले सफलता पाउनु भएको छ केही हदसम्म होइन, सफल हुँदै हुनुहुन्छ, प्रयासरत हुनुहुन्छ, सङ्घर्षरत हुनुहुन्छ, कस्तो फिल गर्नुहुन्छ अहिले चाहिँ? अहिले चाहिँ अब एक हिसाबले म धेरै राम्रो पनि सोच्छु होइन, आफूलाई अब धेरै भाग्यमानी पनि सोध्छु। अब कहिलेकाहीँ धेरै दुःख पनि लाग्छ, अब सबै काममा आफूले भ्याउनु पर्दाखेरि धेरै दुःख पनि लाग्छ। अब मम्मीको पहिला मेरो मम्मी रुनुहुन्थ्यो धेरै, अब त्यही तिनीहरू मलाई दिनकै सम्झिन्छ कि, मेरो मम्मीले गर्नुभएको दुःखहरू सम्झिँदा फेरि मलाई केही जस्तो लाग्दैन, म दुःख गर्छु जस्तो लाग्छ मलाई। मम्मीको त्यो रोदनबाट तपाईँ एकदम प्रेरित हुनुभएको छ? हजुर हजुर म आफूले दुःख गरेको त म भन्न सक्दिनँ होइन, अब त्यो त मैले दुःख गरेँ, तर मेरो मम्मीको आँखाबाट आँसु झरेको दिनदेखि म यस्तो सोचेँ कि म पनि यस्तै गर्छु, म दुःख गर्छु भनेर नि म स्कुल पनि नपढेर म चाइनामा काम गर्न गएँ कि। स्कुल छोडेर तपाईँ चाहिँ आफ्नो मम्मीको दुःख देखेर चाइना जानुभयो? हजुर फर्स्टमा अब म यस्तै काममा त ठुलो काममा त होइन, अब त्यही बोर्डर लाइनमा काम गर्थेँ। अब बिहान बेलुका आफ्नै घर फर्किने, दिउँसो काम गर्ने गर्थेँ कि म त्यहाँ। फर्स्टमा म राम्रोसँग भाषा चाहिँ सिक्छु भन्ने सोचेको थिएँ कि, अनि अब मैले भाषा सिकेँ। अब पछि गएर चाइना गएर अब मैले धेरै अब चाइनिजहरू चिन्जान भएँ, त्यसपछि चाहिँ म अहिले यो ठाउँसम्म छु। कति उमेरदेखि तपाईँले काम गर्न सुरु गर्नुभयो होला, तपाईँलाई याद छ? हजुर म 14 वर्षदेखि 14 वर्षदेखि भए पनि तपाईको अहिले पनि धेरै उमेर भएको छैन, अझै पनि धेरै काम गर्नु भएको छ हैन 14 वर्षदेखि? हजुर 14 वर्षदेखि। ओके म कमेन्टतिरै जान चाहन्छु। अर्को साथीले चाहिँ लेख्नु भएको छ हैन, हेलो सोल्चिनी, यो कपडा पसल मात्र नभएर खाद्यान्न पसलको पनि ठूलो खाँचो छ। यो पसल त हाम्रो सल्यानको कपुरकोटमा पनि खोल्नु पर्यो। त्यहाँका केही व्यापारीहरूले धेरै कालोबजारी गरिरहेका छन्। दाङमा मिक्स दाललाई प्रति केजी 75, तर त्यही दाललाई कपुरकोटमा किन्दा 100 पर्छ। किन हो यति धेरै कालोबजारी? यसमा सम्बन्धी निकायको ध्यानाकर्षण होस्, यो चाहिँ अलिकति सरकारलाई पनि ध्यानाकर्षण होस् भन्ने कुरामा भन्नुभएको छ। यहाँले यो लत्ता कपडा अहिले त धेरै सामानहरू पनि थप्नु भएको छ हैन, उहाँले चाहिँ यो खाद्यान्नको कुरा गर्नुभएको छ। के छ सम्भावना, तपाईले के सोच्नु भएको छ यो विषयमा? खाद्यान्नको कुरा गर्दाखेरि अब मैले नेपालकै अब सामानहरू त हैन हैन, अब भर्खर अब बिस्तारै बिस्तारै खोल्दैछु, अब बिस्तारै बिस्तारै यो सामानहरू म थप्दै जान्छु। अनि अब भन्नै पर्दाखेरि अब हेटौँडादेखि नै सुरु गरौँ न, फर्स्टमा म त्यहीँदेखि नै सुरु गर्छु। खाद्यान्न पसलहरूको पनि अब चाइनाबाटै ल्याएर चाहिँ नि अब फर्स्टमा एकचोटि ल्याएर हेर्छु होइन, अब उहाँहरूलाई कस्तो लाग्छ, अब उहाँहरूलाई राम्रो लाग्छ भने होइन अब सबैतिर नै खोल्छु भन्ने हिसाब छ। जस तपाईको प्लान चाहिँ छ? हजुर हजुर। अर्को साथीले चाहिँ अलिकति नेगेटिभ कमेन्ट गर्नुभएको छ। चाइनामा फ्याक्ट्री छ भन्ने कुरा यो केटीले ढाँट्यो। नेपालमा यो कपडालाई 500 दिन्छ होला। म चाइनामा बसेको 22 वर्ष भयो हैन। यस्तो कपडा तौल तौल नापेर बोराको बोरा प्याक गरेर पठाउँछ विभिन्न देशमा भन्नुभएको छ। हजुर उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हैन, जुनै पनि चाइनाबाट आफ्नो आफ्नो फ्याक्ट्री होस् या बाहिरबाट सामान हालोस् होइन, त्यही बोर्डरमै प्याक गरेर आउने त हो नि होइन। बोर्डरमा प्याक अब एक एक पीस सामान कसरी लिएर आउँछ उहाँले भन्नु न यो कुराको होइन। उहाँलाई मेरो मामाले कमेन्ट पनि गर्नुभएको रहेछ, गर्न त मैले हेरेन। उहाँलाई चाहिँ के भन्न चाहन्छु भने जुनै पनि हरेक ठाउँबाट आउने सामान प्याकिङमा नआएर केमा आउँछ त होइन। अब माथि अब हाम्रो फ्याक्ट्रीबाट उठाउँदैन प्याकिङ गरेर बोरामा हालेर त लिएर आउनु पऱ्यो नि। अब गाडीमा त्यस्तै कपडा फिस फिस हुन्छ, बाङबुङ लिएर आउने कुरा आउँदैन होइन। अब उहाँले चाहिँ के हिसाबले भन्नुभयो हो त्यो चाहिँ मलाई थाहा छैन। उहाँ चाइना 22 वर्ष बस्नु पाए मान्छे झन् उहाँलाई टोटल थाहा हुनुपर्ने हो, मलाई भन्दा अझ बढी थाहा हुनुपर्ने हो उहाँलाई होइन। म त जब 4 वर्ष त बसेँ। अब फर्स्टमा यो फ्याक्ट्री चाहिँ पहिल्यै खुल्या रहेछ कि, अरूको फ्याक्ट्री चाहिँ हामीले लिएको हो कि त्यो। उहाँ झन् अब त्यत्रो धेरै चाइना बस्नु भएको मान्छेले थाहा छैन भने त अब मैले पनि मलाई केही भन्नु छैन कि। अर्को साथीले लेख्नु भएको छ, यो पसलमा गएको ब्ल्याङ्केट कार्पेट जस्तो छ, लुगाहरू रेनकोट जस्तो छ, प्यान्ट्स चाहिँ ठिकठिकै हो, योभन्दा राम्रो त फुटपाथमा पाइन्छ इन लेस देन 500, ज्याकेट अल्सो भन्नुभएको छ। त्यस्तो चाहिँ कस्तो हो भने अब उहाँले के देखेर भन्नुभयो मलाई थाहा छैन। ऱ्याङ्कआउट ऱ्याङ्कआउट नै छ, ब्ल्याङ्केट ब्ल्याङ्केट नै छ, प्यान्ट प्यान्ट नै छ होइन। उहाँले चाहिँ के देखेर भन्नुभयो मलाई त्यो थाहा छैन होइन। तर अब फेरि आएर हेर्दा हुन्छ क्या उहाँले, अब हजुरहरूले पनि देखिरहनु भएको छ होइन यहाँ यत्रो ठाउँमा। अब जुनै पनि कपडा सबै कहाँ ऱ्याङ्कआउट जस्तो छ र, ऱ्याङ्कआउट त ऱ्याङ्कआउट नै छ नि। उहाँले ऱ्याङ्कआउट हेर्नु भएको हो किन? रेनकोटहरू रेनकोटलाई नै रेनकोट भन्नुभयो। हजुर हजुर। ओके कमेन्ट्सहरू पढिरहँदा धेरै साथीहरूले चाहिँ होइन तपाईँले राम्रो काम गर्नुभयो, गुड जब सिस, हामी पनि मिलेर सहकार्य गर्न चाहन्छौँ, अझै तपाईँले हाम्रो ठाउँमा आएर भिजिट गरेर यता पनि खोलिदिनु भएको भए अझ सहज हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई एकदमै सफलताको कामना दिँदै तपाईँसँग चाहिँ हातेमालो पनि गर्न चाहनुभएको छ धेरैजनाले, उहाँहरूलाई के भन्नुहुन्छ? हजुर त्यसको लागि धन्यवाद होइन। अब मेहनत गरौँ होइन, अझै पनि अब म जस्तो दिदी बहिनीहरू दाजुभाइहरू धेरै हुनुहुन्छ होइन। अब कतिपय धेरै पढेका मान्छेहरू पनि अहिले कति बेरोजगार छ होइन। राम्रोसँग पहिला कुरा सिकौँ, काम सिकौँ होइन। जुनै पनि ठाउँमा गएर जुनै पनि कुरा सिकेर हुने त हुने होइन। मैले नै पहिला के जान्थ्यो र? अब म पनि एउटा पसलमा अर्को होटेलमा चाहिँ भाडा मोलेर बस्ने मान्छे। अब मैले त्यहाँ केही भाषा सिकेर त म यो ठाउँमा पुगेँ नि। जुनै पनि कुरा मेहनत गर्नुपर्छ कि, अब उहाँहरू पनि राम्रोसँग मेहनत गर्नु होइन। अब मेहनत गऱ्यो भने मेहनतको फल एक दिन जसरी पनि पाउँछ। ओके फ्युचर प्लान के छ तपाईँको? लास्टमा मैले सोध्न चाहेँ, तपाईँको भविष्यमा अब नेपालमै बसेर तपाईँ यही बिजनेसलाई चाहिँ कन्टिन्यू दिनुहुन्छ अथवा फेरि चाइना गएर होइन तपाईँ उतै बसोबास गरेर यता ह्यान्डल गर्नुहुन्छ, त्यस्तो के सोच्नु भएको छ? हजुर म अब नेपालमै बस्छु, आफ्नै नेपालमै आफ्नै नेपालै राम्रो छ। अब हुन त जति पनि अब हामी देश विदेश जान्छौँ होइन, तर गयो भने अब धेरै याद आउँछ कि आफ्नो नेपालको। अब म चाइना गइरहे पनि अब मेरो कामले म जान्छु, तर म नेपालै बसेर अझ यो कामलाई राम्रोसँग बढाउँ, अझ राम्रो गरौँ भन्ने सोच छ। कतिपय नेपालीहरू नै विदेशमा काम गर्नको लागि जानुहुन्छ, तपाईँ चाहिँ विदेशबाट नै नेपालमा म केही गर्छु भन्ने सोचले आउनु भएको छ होइन। जो पनि साथीहरू विदेशमा हुनुहुन्छ धेरैले पनि हेरिराख्नु भएको छ होला, सायद के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? हजुर के भन्न चाहन्छु भने उहाँहरू पनि अब केही दुःख कष्टले जानुभएको होला होइन। अब म पनि चाइना दुःखले नै गएको तर केही कुरा सिकेर आएँ। अब तपाईँ उहाँहरू पनि अब जानेको सामान सिकेर आउनु, आफ्नै नेपालमा गरौँ हैन। अब कति चाइनिजहरूले नै मलाई भन्छ के तिमीहरूको नेपालमा पैसा फल्छ तर नेपालीले टिप्न आउँदैन भन्छ के। विदेशी मान्छेहरूले धेरैले यस्तो भन्छ के। अब तर के हो भने राम्रोसँग आफूले सोचले विचार गरेर बुझ्दाखेरि यो हो जस्तो नै छ के। अब हाम्रो नेपालमा प्रगतिको आफूले गर्यो भने धेरै छ के। अब नेपालमा चाहिँ नि अब भाडा मोल्नु लाज हैन, अब घर सफा गर्न लाज, अरूको घरमा अब 8-10 हजारमा काम गर्न लाज हुने। तर विदेशमा गए चाहिँ त्यही काम गर्दाखेरि कति दुःख हुन्छ मान्छेको ठाउँमा हैन, कति गाह्रो हुन्छ। बरु त्यही कुराहरू चाहिँ नि लिएर आफ्नै नेपालमा गरौँ न, त्यही जस्तो सोचेँ कि म। जुनै पनि अब इन्टरभ्यूतिर अब कतिपय फेसबुकतिर देखाएको हुन्छु म, हामी नेपाली दिदीबहिनीहरूको कति बेहाल छ हैन, यति रुन मन लाग्छ मलाई त्यस्तो सोच्यो भने हैन, त्यस्तो देख्यो भने। त्यही भएर मेरो बहिनी पनि अब विदेश जान्छु भन्दा मैले नपठाएको कारण यही हो कि। बरु हामीले नेपालमै केही सिकौँ, बरु भाडा मोलेर बसौँ न, त्यहीबाट केही सिकौँ। हामी नेपालमै गऱ्यौँ भने धेरै कामहरू छ कि, त्यस्तै सोध्छु कि म। अन्तिममा जति पनि दर्शकहरूले यहाँलाई हेरेर बस्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई? हजुर, अब दर्शकहरूलाई म के भन्न चाहन्छु भने हैन, अब हाम्रो पसलमा के कति कमी छ हैन, के अब कुनै कमी हुन सकिन्छ त्यसको लागि अब उहाँहरूले भनिदिनु भयो भने धन्यवाद हैन। अझै पनि मलाई भन्नु, अब म अझै राम्रोसँग गर्न चाहन्छु। अब कतिपय मैले यहाँ मिलाउन नजानेको होला, अब कतिपय मैले अब राम्रोसँग राख्नु नजाने होला हैन, त्यसको लागि अब भनिदिनु मलाई, म अब त्यसलाई अझ राम्रो बढाउँदै जान्छु। धन्यवाद तपाईँलाई, समयको लागि एकदम धेरै धन्यवाद। हजुर, थ्याङ्क यू। पक्कै पनि पेम्चोकी शेर्पा जस्तै सबैले आफ्नै देशमा यसरी व्यापार व्यवसाय गर्ने हो भने हाम्रो देश पनि निकै नै समृद्धितर्फ अगाडि चाँडै नै बढ्नेछ। र यो भिडियो हेरिसक्नु भएको छ, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, केही कमेन्ट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोस्। र यस्तै यस्तै फर्दर मोर भिडियोजको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।